Yes guys, welcome and welcome back to our channel. Naya din naya vlog ma phir pani tapailai sabai jana lai swagat cha hamro channel ma jo jo pani naya hununcha subscribe garnu chai nabirsinus hola. Ra guys, dasai sakisakyo tara aile po dasai aako jastai bhairaheko cha kina bhane chai majjale gham lagiraheko cha ho nilo aakash bhayera haina anta testo bhairaheko cha dasai jastai lagiraheko cha malai po aile dekhinko po testo lagiraheko cha ho asti dasai bhayera chai dhumma lageko lagekai bhayera ma tapailai dekhauni chu aajuko weather dan taren wow ke dami dekheko यस्तो भइरहेको छ है गाइस हाम्रोतिर चाहिँ दार्जिलिङतिर पनि यस्तो भइरहेको रहेछ यहाँ टुप्पोदेखि उतानिर चाहिँ दार्जिलिङ पर्छ होइन यहाँ चटकपुरहरू पर्छ चटकपुरदेखिको उतानिर चाहिँ दार्जिलिङ पर्छ नि त त्यही भएर चाहिँ घाम लागिरहेको रहेछ यतातिर पनि अन्त यतातिर पनि यस्तो मजाले घाम लागिरहेछ गाइस के भन्नु र यस्तो चाहिँ मलाई पुरा मनपर्छ निलो आकाश भएको चाहिँ अन्त चाहिँ त्यही आजको दिन चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हेर्दै गर्नुहोस् होला हो नर्मल नै छ त्यस्तो खास त केही छैन मैले चाहिँ यहाँनिर बिहान खेल्ने कुन चाहिँ फोटो मैले चाहिँ यहाँनिर हो गदावरी अघि बिहान यसरी राखिरहेको छु किनभने चाहिँ पुरा हौस्यो नि त हाम्रो यहाँनिर यी हौसेर चाहिँ कोपिला पनि लागेको छैन ए हो कसैमा चाहिँ लागिरहेको छ खै लागेको कता छ हौ ए कसैमा चाहिँ यसरी लागिरहेको छ कसैमा चाहिँ लागेको छैन हौस्यो नि त पुरा अन्त त्यही भएर चाहिँ घाममा राख्यो भने चाहिँ अलिक ओइलेर हौसिनु दिँदैन भनेर चाहिँ यहाँनिर राखिरहेको छु एक दुई दिन राखेर चाहिँ फेरि उयाँनिर सार्ने हो हाम्रो चियर चाहिँ यहाँनिर कसले पादेर दुलै पारेछ यहाँनिर हो तैँले पादिस् ए दुलै परिरहेको छ सो गाइस यहाँ हेर्नुहोस् ल यहाँनिर झन् यस्तो दामी छ कि हाम्रो आमा चाहिँ यहाँनिर रेडी हुनुहुँदैछ ड्युटी जानु लागि हो यहाँ झन् आमा यो सेतो हरियो खाले हो क्या यो त यी कोपिला लाग्दैछ त सेतो हो कि हरियो हो यसलाई के पो भन्छ आमा हाम्रो यो गदावरीलाई मल्टिफ्लोरा अरे यो चाहिँ हो हाइब्रिडवाला होइन हाइब्रिडवाला त्यो उयो गरेर बनाएको होइन छोटो छोटो यत्रो यत्रोमा फुल्नुपर्ने तर यो चाहिँ ढिलो भएकोले गर्दाखेरि चाहिँ अलिक अग्लो गएर फेरि आमाले यो फर्स्ट टाइम रोप्नु भएकोले गर्दा जान्नु भएन रहेछ खासै यो कोपिला जति आउँछ चुट्टाको गरेको भए चाहिँ यसरी फिन्जिन्थ्यो अरे तर जान्नु भएन रहेछ अब नेक्स्ट टाइमदेखि चाहिँ आमाले जान्नुभएको रहेछ नेक्स्ट टाइमदेखि चाहिँ राम्रो हुन्छ होला त्यहाँदेखिको म पनि योपालि चाहिँ यस्तो रोप्नेछु उता घरमा हो र गाइस आज चाहिँ यस्तो घाम लागेको मौकामा चाहिँ मैले के छोपेको छु भन्दा चाहिँ ढ्यान्टेरेन यहाँनिर चाहिँ बडाहरूको लुगा छ होइन यो लुगा चाहिँ धुनु पर्नेछ अब चाहिँ म हरेस लागिरहेको छ हो यी सबै चाहिँ बडाहरूकै मात्रै लुगा हो यी बेच्दा पनि हुने भइरहेको छ यहाँनिर चाहिँ हो 100 रुपियाँ गोटा 200 रुपियाँ गोटा त्यस्तै गुन्ठा फिँजाइरहेको छु मैले चाहिँ यो सबै बडाहरूको चाहिँ नयाँ लुगा छ यहाँनिर हो एक दुईवटा चाहिँ पुरानो पनि होला अन्त लाउँदै राख्दै गर्नुहुन्छ बडाहरूले चाहिँ अब एक दिन लगायो त्यहाँदेखि राख्यो फेरि एक दिन लगायो राख्यो अब एक दिन अब लाउँदै राख्दै गऱ्यो भने त त्यसै मैला भइहाल्छ नि त दुईपल्टहरू नयाँ लुगा दुईपल्टहरू लगाएर धोयो भने पो फेरि हुन्छ त हो बडाहरू चाहिँ अब त्यस्तो बिचरा ध्यान याद नभएर होला अन्त अरू बेला चाहिँ म यहाँ घरमा बिहा नभइकन चाहिँ म हेरेर धुइधाइ गरिदिन्थेँ तर अहिले त आमा पनि बिजी बहिनी पनि उता कलेज त्यही भएकोले गर्दाखेरि चाहिँ अलिक बडाहरूको स्याहार नपुगेकोले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ यो लुगा धोएर मजाले राखिदिउँ भनेको सफा पारेर चिटिक्क पारेर हो सबै छ नयाँ नयाँ पेन्टहरू छ यो चाहिँ सबै मैला भइरहेको छ अन्त यो चाहिँ धुन आँटेको छु यस्तो भइरहेछ यी क्वालिटी परिरहेको छ हो यस्तो भइरहेछ यी कलर पनि अर्कै कलर डिसकलर भइरहेछ यहाँनिर चाहिँ अन्त चाहिँ यो बडाहरूको दुईजनाको विन्टरको समरको सबै लुगा चाहिँ म धोएर राखिदिने छु तर यो चाहिँ दुई लट बनाएर धोयो भने मात्रै हुन्छ हो एक लटमा चाहिँ म सक्दिनँ होला यत्रो चाहिँ धुनु तर धुनु त वासिङ मिसिनमै धुन्छु तर छानेर धुन्छु आज एक लट भोलि एक लट गरेर धुनेछु हो गाइस यहाँनिर चाहिँ बाबाको भन्दा पनि बेसी चाहिँ बडाहरूकै लुगा होला तर त्यो स्याहार बिनाको भइरहेछ बडाहरूको लुगा चाहिँ हो बडाहरूलाई पनि थाहा छैन बिचरा निकालिदियो भने त आमाले बहिनीले धोइदिन्छ नि हो अरू बेला पनि वासिङ मिसिनमा त धोइदिन्छ हो निकालिरहेको हुन्छ घरमा लाउने फेरफारे लुगाहरू त तर अब यो चाहिँ थाहा नभएर होला बडाहरूलाई बिचरा एकपल्ट लाउँदा मैला हुँदैन भनेर अब दुई तिनपल्ट लगाएपछि त मैला भइहाल्छ हो अन्त चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो सबै अलिअलि त्यस्तो साह्रो भक्कु पनि मैला छैन एक दुईवटा चाहिँ अलिक डरलाग्दो मैला रहेछ योहरू चाहिँ अलिक डरलाग्दो मैला योहरू त त्यस्तो साह्रो छैन र पनि सबै एकैचोटि धोइदिई राखिदिउँ भनेर नि थन्कायो किन थन्काएको
निकाल्नु हुँदैन अरे, लगिहाल्छ अरे. अब म पहिलातिर चाहिँ मै आफै छानी छानी लगाएको लुगाहरू धोइदिइहाल्थेँ नि त हो. अहिले चाहिँ अब बिचरा आमा पनि बिजी, बहिनी पनि बिजी भएकोले गर्दा चाहिँ अब घर बस्दा लाउने लुगाहरू चाहिँ धोइदिनुहुन्छ आमाहरूले नै. मिसिनमा त हो भनेर हो, हातले धुने हातले नै धोइहाल्नुहुन्छ, मिसिनमा घुमाउने मिसिनमै घुमाइदिइहाल्नुहुन्छ. तर अब यति चाहिँ भोलि धुन्छु होला, यति चाहिँ निकाले गाइस, यति चाहिँ निकाले. सबै स्वेटरहरू छ, यो सर्टहरू छ, त्यहाँदेखिको टी सर्टहरू छ हो, एक दुईवटा राखेको छ अरे, त्यो पनि हेर्छु म ल गाइस. ए बडा चाहिँ यहाँ सुतिराख्नु भएको छ हो, यी थन्काहरूले चाहिँ यहाँनिर यी बडाहरूको ओछ्यान चाहिँ यहाँ हो नि त भित्रपट्टि. यो किन राखेको, यो किन राखेको, किन राखेको, यो म धुन्छु, यो मैला छ, यी मैला छ्या छ्या, यी मैला मैला, म धुन्छु म ल. बडाहरू चाहिँ यहाँ सुतिराख्नु भएको छ हो, रेस्ट गर्नु भएको. यो राखे, यो राखेछ आमा धुनु लागि. गाइस हेर्नुहोस् न, म चाहिँ नि यहाँनिर अत्तालिँदै होइन तल जानु लागि रेडी हुँदै थिएँ होइन, चाहिँ बडाले चाहिँ नानीलाई ओछ्यानबाट बोकेर पनि सुतेको नानीलाई चाहिँ उठेछ कि, बोकेर पनि भुलाउँदो रहेछ. ए नानी पनि फेरि डल्लोबाट पो हाँस्दैछ त, डल्लो चाहिँ बडासँग हो झार्छ भनेर डर्छ अरे, आ गर्छ हो अत्तालिँदै. स्पिड आएको त छैन, बोकेर पो हिँडिरहेको रहेछ यहाँनिर त, लड्छ लड्छ नानी लड्छ, लड्दैन ओ भेस कता, टी सर्ट कता, पिटी भेस कता पारेर चाहिँ. अन्त म चाहिँ एकछिन जानु पर्यो तल भाउजूहरूकोमा, बडाहरूको लुगा धोइसकेर एकछिन जानु पर्यो भनेको. बडाले त यहाँनिर म रेडी हुँदै थिएँ होइन, उसको दुधको बट्टाहरू मिलाएर चाहिँ उठेकै थिएन नि त, उठ्ला उठ्ला जस्तो गर्दै थियो कि, भरे त छैन बडाले त हाँसेको हेर, लड्छ लड्छ भयो ल गाइस, अहिले भेट्छु म. सो गाइस अब चाहिँ आमा छोरी लागेको तल भाउजूहरूकोमा, तलनिर दिपेन्द्र भाउजूहरूकोमा गएको हो. अन्त छोरी चाहिँ यहाँनिर छ, यी उयो ओढाइदिइरहेको छु, उसलाई चाहिँ पातला परेको के भन्छ ह्याङ्क्यु लगाइदिइरहेको छु उसलाई चाहिँ हो. आया झन्डै लडे दुई, अन्त लगाइदिइरहेको छु किनभने चाहिँ छाता चाहिँ आमाले लानुभएछ हो, घरमा एउटा मात्रै रहेछ बडाहरूको त थिएछ, तर फेरि बडाहरू कहाँ जानुभएछ भएछ घाँसमा हो, अन्त कहाँ राख्नु भएको थियो पाउँदै पाइनँ, त्यही भएर चाहिँ उसलाई चाहिँ वाउ घाम पनि गयो, हामी हिँडे भनेर होला सायद घामले पनि बुझेको. अन्त चाहिँ उसलाई यसरी ओढाइदिएर गएको आमा छोरी चाहिँ होइन. अन्त डल्लुलाई पनि कति घरमा राख्नु भनेर हो, अस्तिदेखिको बिमार भइरहेको थियो ऊ हो, बिमार भएर अहिले त कति निकै जाति भयो, अन्त भ्याक्सिन पनि छोडिरहेको छ उसको हो. अब यो हप्ताभरिमा छोरुवा पोरुवा लगाइदिनुहुन्छ अरे नि त, यो हप्ताभरिमा नभए चाहिँ अर्को हप्ता लगाइदिनुहुन्छ होला, अलिक मजाले रिकभर भइहालोस् भन्नुहुँदै थियो होइन. अन्त चाहिँ त्यही भएर चाहिँ छोडिरहेको छ, अस्ति पनि कति 2.5 मन्थको लाउनु पर्नेमा 3.5मा लगायो, अन्त 3.5को 4.5मा लाउनु पर्नेमा 4.5 पनि काटिसकिसक्यो अहिले त उसको हो. अब 5 मन्थ पुग्नु आँटिसकिसक्यो तर लगाएकै छैन हो, अझै ढिलो हुन्छ नि, तर फेरि 1 मन्थ क्रस गर्नैपर्छ अरे नि त, गरेन भने चाहिँ अब हुँदैन अरे. अन्त चाहिँ त्यही भएर चाहिँ 1 मन्थ क्रस गरेपछि चाहिँ हुन्छ अरे, जहिले लगाइदिँदा पनि बरु पछि ढिलो भए पनि लगाउनु भन्नुभयो होइन, ढिलो लाउँदा पनि हुन्छ अरे तर छिटो चाहिँ लाउनु हुँदैन भन्नुभयो. त्यही भएर चाहिँ हामीले अब यो हप्ता नभए चाहिँ अर्को हप्ता चाहिँ लगाइदिन आँटेको छौँ गएर हो. डल्लु चाहिँ यहाँनिर छ, डल्लु यसरी बसिरहेको छ मम्मीसँग है. डल्लु यताबाट देखाउँछु ल, यताबाट हेर्नुहोस् ल गाइस, मैले नि आप भनिदिएको थिएँ कि रुवाइकन आएको उसलाई चाहिँ हो. यी डल्लु यता हेलिदेऊ न, कहाँ गएको आमा छोली, कहाँ गएको उसको चाहिँ, उसको चाहिँ घाउ अलिक फोर्सियो हो, यस्तो यतातिर निधारतिर यतातिर फोर्सिरहेको छ मजाले. है मम्मी आप भन्छ है, अहिले चाहिँ पुरा कुरा बुझ्ने भएको छ हो, आप भन्दा पनि रुने हो. अन्त चाहिँ अलिकति जोटले ठुलो स्वरले बोल्यो भने पनि नि आँसु झार्ने भएको छ ऊ चाहिँ, बुझ्ने भएको छ. अब चाहिँ छोरी छिप्पिनु थाल्यो, मेरो छोरी छिप्पिनु थाल्यो हो. त्यो गाइस हामी चाहिँ गएको होइन गाउँघरमा बसेपछि यस्तै हो रमाइलो चाहिँ, तर अलिकति अल्छी लाग्यो भने ओह्रालो गयो यता गयो होइन, गाउँघरमा बसेपछि चाहिँ अल्छी लाग्यो भन्ने नै नपाउने खाले हुन्छ. एकछिन अल्छी लाग्यो भने यता गयो भने त्यसै मन भुलिहाल्छ, उता गयो भने मन भुलिहाल्छ, त्यही चाहिँ हुन्छ गाउँघरको खुबी भनौँ न होइन.
ันทั้งเช้าไปเจอฮามิคุกุกายส์ไอ้ปนพุกี้สักแค่2นาทีไม่ไปเลย2นาทีเป็นลากี้ที่ลากันนั่นแหละคุกุชาวกอร์มานานี่ก็อามาดูกาวดูลูกาวมาพูดสิสักสักอยู่กอร์บุรีเอรุนี่คลินเดนะท้าวคุกุชาวชอยนักยูใครเลี้ยงกี้วู้ชอยนักเดชะตาบ๊วยนานี่ก็อามาดูนานี่เจ็บเวลาสักสักสักอยู่นานี่ถุลบ้าก็หูร์เคี้ยกอร์ดูชอยนักกอร์บิตรานี่บูรบูเนอะไรซะค่อยกอร์ดินดีไอ้ยากอลมาสุกันอะไรแต่ขาดได้ยังไงฮะอ๋อยานุอามรู้ไอ้เนี่ยสุดเด็กใส่เนี่ยอามรู้นี่ยูวิ่งอะไรสุขีบอดีกามันนี่ก็จะเสียสตัวน้อวิ่งไปแล้วน้อฟุ่ยแล้วเท่ากันสมมติยังไอ้พวกเชื่อว่าวิ่งจอดก็ขึ้นมาฮะขึ้นมาสิ115บาทจ้าอามาปนิพุ่งยังได้เสียตัดดิวตี้บาร์สิดได้นี่ละหล่อข้าจะซาจะขาดได้เสียนี่ละลูดิวตี้ก็อามาก็จะยังมาดิวดิวตี้ได้บาร์สิอามาสิดได้สิดได้ยังยังสวนจะสมมติยังอักฮู้ดันเลยจะยังจะอาบบ่นี่กินอะไรกันมั้ยล่ะอาบบ่นี่กินอะไรสูตรกินอะไรเนี่ยสูตรกินอะไรเด็กคนนี้ตาลีเหรอนะบินตาที่เลี้ยงก็กางมาบ้านที่รักใจยันนี่นะอามาใจยันนี่นะชอบน้ำกินได้โกโก้เก๊กกินได้ชอบมีแต่การว่าใครเชตรีเชตรีก็วันมาตมันนั่นตาอาบบีซี่ขายวันเจนี่ตีโตมันจ้าละไว้ทีนั้นว่ามีแต่การนั่นจ้าเนี่ยมิสกินจ้าดัลลี่เจียนี่เลยบินตัดทิเลียมาชิงอาชาอ้าวเว้ยบินตัดทิเลียมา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 ที่มอเตอร์เด็กตัวก็ใช่ยี่อามมาลูลูอามาอุ้มซีมาบ่าวจุเลยลูอุ้ท่าบุลานุบารีบ่าวจุเลยลูปิกอปมาโหลดบารีราจุมบ่าวจุเลยท่าบุลานุปิกอปมาโหลดตัวก็ยังนุที่มอเตอร์เด็กตัวก็เก่งกินด้วยจุเลยก็ไปกันนะพอสิก่อนหน้ามันชิดๆชิดๆกอดีอันนุกินอะไรกันไล่ก็เลยมากอดีอันนุกันได้กันแล้วกันเนี่ยกินอะไรนานนี่ก็ชิวๆเด็กคนนี้อามน้ำทอลคอมพอร์ชันนี่มุตตะก่อนมาแต่ทอลกินเนี่ยแต่เด็กตัวสาวมันอีหลาตาใส่เนี่ยกินแล้วเป็นสอกเดน่ะเอ๊ะแต่วันนี้ดีวันนี้พี่ชายเนี่ยพิกอัพมาโหลดกันแล้วจะมันนี่ลำพูบุตรไปอ่ะอามาเลยมีชิบุระผูร์ชันแต่ก็สุดไรจะได้เวลามาชูเลยนะอามาจุ่มนั่นด้วยเดี๋ยวสักเอ็ก2วันบัสเนี่ย1วันบาร์นะทอลกายดินเนี่ย1วันจะกูบาร์นะทอลกายดีนะฉันกูมันกูมองนั่นแหละจุ่มอะลาก็จุ่มนั่นด้วยมันจะทอลกี่นะก็จะมันตีลิขิตได้แล้วด่าๆนั่นตาบอลเลยเดี๋ยวเขาหน้าเด็กก็ชูนานี่ก็กิฟต์อักโก้นานี่ถุลอบอิสักิสักิสักิโอ้ยนะนานี่จะ1วันสักพุกนานี่สักิสักิแต่ละนานี่ก็จะอัดเจก็ที่จันทร์เลยเจ้าบุตรบินตาดีเด็กกว่าแม่มีเลยเจ้าเห็นหนูบ้างก็ที่นั่นแต่นานี่เลยเด็กหนูบ้างก็ที่นั่นไอ้เนาะสติเด็กหนูบ่อยแต่ละสมัยเจ้าเลี้ยงหนูไปนะบ้านโน้ตเด็กคิดต่อคิดบ้านโน้ตเด็กที่ไอ้เนาะบิดาอะไรเลี้ยงดีหนูบ่อยสมัยมีเลยไอ้เนาะ thank you so much แม่มีไอ้เนาะวันที่นั่นที่สุดสารต่อแต่ละปีนี้บุตรเลี้ยงดีหนูบ่อยสมัยเจ้า thank you so much ยันนี่เด็กหนูสักหนูเนี่ยจะต้องไปเลยยันนี่เราจะชอบอุ้งก็ลากิโยเซตเรซ่าไอ้เนาะแต่มาเลี้ยมเอสเต็กินเด็กก็ชอบกินดีนะเจ้าสิเอ็มยัยคอลล์ก็ชอบแต่เรสมันจะไวท์ใช่ไหมนะมอมิเลี้ยมเอสเต็กอะไรแต่เรสตัวปุ๊บอาใจได้ถูกก็สโตฟนอสก็สโตได้มีเจ้าอาจจะดูอีที่นอร์ดเซตกินดีมันเองที่แต่เรื่องเอ็กเซตไปอ่ะอาจจะอันตัวเทสมันจะโย่เล่นานี่รู้อยู่ guys ยานี่เรนานี่รู้ก็เลยก็ได้เห็นเจ้าสตาร์ปานุเดซ่ามาเจ้าสเชลปานุเดซ่าลองปานุเดซ่าเจ้าโอ้มาเจ้ายานี่เด็กคนนี้นานี่รู้ยังไงกี่อันตัวจันก็สโตได้มีเจ้าสโตฟนอสกอร์มมาแล้วเนี่ยบอกว่าเราลอกไอ้ดินชุดเดียวผูกอะไรนะนี่เลยยืนอาบาริกันที่ถุลบายเราเดินนะไรซะโอ้เทียบอะไรเจ้าอย่าลอกไอ้ดินชุดแต่เดินก็โย่ชอบมามีเล็บปัดเลดินบอกว่า thank you so much มามีโอ้คุ้มต้องมันไปเลยยืนปุ๊บได้ยืน
นามีอาบุลาไงจ้าวอาอาเลี้ยงไงจ้าวมันปะเรนต์มันปะเรSo guys, ไอ้เลี้ยงจะมีฟอร์กี้ก็กำบันเนตเราคุมาที่ชั้นทุบปีมาที่ชอตระปนี่ไอ้เมื่อสิเนี่ยก็เนี่ยก็ยังเลยลัสก็เนี่ยกอล์ฟลอร์เดนารีมอร์ชักกอล์ฟสุเนี่ยก็ใช่นะวะกอล์ฟสักก็ใช่เนี่ยยังนี่ละจัลลุเชบอจิลบุกดีแรกดินบ้ากันชั้นแต่เจ๊ยเอสต์ตัวเนี่ยก็ใช่ดินเจ๊ยเอสต์ตัวสุฮานาสมูสมเฮเร่แค่บันเชยเลยกำมาจัลลีลากันเอสต์ตัวนามีไปเลยก็ใช่นะMany hours later. So guys, I will say, kati bed pichare chhe maile, fir vlog continue gari rahe chhu kina bhane chhe, didi haru aunu bhayeko thiyo, Binta didi haru, oh bhaujuhar haru, sabai jana gaf garda garda maile chhe, birsi pathaechu ho, vlog banaunu hai. Anta chhe, bhakko manche haru aunu bhayeko thiyo, anta tei bhayera chhe, anta aile belukako, dinner ko chhe, melo meso chaldai chha, tei bhayera chhe, ma yahanera chhe, iskus ko muncha tipna aayeko, iskus ko muncha.यानी रचे तरह यो चाहिँ नि इस्कुसको मुन्टा चाहिँ इस्कुस फुल्दै रहेछ नि त इस्कुस फल्नु लागि फुल्दै रहेछ त्यही भएर चाहिँ मुन्टा चाहिँ साह्रो बेसी चाहिँ रहिन रहेछ अन्त म चाहिँ यस्तै भए पनि दुई तिनवटा भए पनि टिपेर चाहिँ के खाने भन्दा चाहिँ हामी चाहिँ चाउमिन खाने हो चाउमिनमा सबै यसरी हालेको मिठो हुन्छ नि त अन्त त्यही भएर चाहिँ म टिप्दैछु यो चाहिँ कति खाना मात्रै भात मात्रै खानु भनेर चाहिँचाउमिन खाऊँ भनेर आज चाहिँ हो मोमो बनाउनु भने ढिलो हुन्छ नानीले गर्दाखेरि फेरि बनाउनु साह्रै पाउँदैन हो र पनि पाउँदैन भन्दा पनि खेल्नु त खेलिबस्छ खाना खायो भने त खेलिबस्छ कि तर पनि अब कोही बेला दिँदैन नि त बनाउनु त्यही भएर फेरि हाम्रोमा भक्कु पकाउनुपर्छ उता घर जस्तो छैन हो त्यही भएर चाहिँ चाउमिन चाहिँ अलिक छिटो हुन्छ भनेर यो चाना हो सिमी केहरू हालेर सिमी पनि फल्दो रहेछ हो आमा आमा सिमी टिपौँसिमी हजुर सिमी पनि छ त हुन्छ ए हाम्रो चाहिँ इस्कुसको यहाँनिर चाहिँ फल्दैछ फुल्दैछ हो अन्त यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मल हाम्रो हो यहाँनिर चाहिँ सिमी पनि फल्दै रहेछ भर्खर एक दुईवटा खासै आमाले यो दसैँको लागि रोप्नु भएको थियो अरे दसैँमा चाहिँ नभएकोले गर्दाखेरि चाहिँ औँसीमा चाहिँ हुने रहेछ हौ यो सिमी फल्दै रहेछ है यस्तै भए पनि टिप्छु हो मिठो हुन्छ नि त भेज चाउमिन खाने खानु चाहिँ हाम्रोमा फेरि भेज नन भेज सबै मिक्स छ कोही कहिले ब्रोइलर नखाने एकजना ब्रोइलर नखाने एकजना मासुई नखाने अरू ब्रोइलर खसी सबै चल्ने हो त्यस्तो भएकोले गर्दाखेरि चाहिँ बरु भेजै खाऊँ भनेर चाहिँ भेजै खानु हालेको हामी चाहिँ भर्खर भर्खर त यस्तो चिचिला लाग्दै रहेछ हो यो मात्रै रहेछ फर्स्ट फलेको भनेको त अलिक घामले भेटेर होला यो चाहिँ अलिक फलेको खोइ छैन गाइस छैन रहेछ गाइस अहिले चाहिँ रात पनि पढिसकिसक्यो होइन अँधेरो अँधेरो भइसकिसक्यो अन्त चाहिँ म चाहिँ यहाँ चाउमिन बनाउनु लागि सबै रेडी पारिरहेको छु हो यहाँनिर चाहिँ चिकन पाक्दैछ इ चिकन हो अघि चाहिँ मैले भनेको थिएँ चिकन खाँदैन हामी एकदम भेज खाने भनेर तर आमा चाहिँ चिकन लभर हो चिकन होइन मटन पनि लभर हो के भन्छ मासु नै सबै फेभरेट हो आमाको चाहिँ त्यही भएर सबैभन्दा पनि खसी र ब्रोइलर हो त्यही भएर चाहिँ आमा चाहिँ मासु बिना नखाने अरे त्यही भएर चाहिँ आमाले मगाउनु भएछ होइन यहाँनिर चाहिँ हाम्रो होम डेलिभरी आउनुहुन्छ नि त दादा अन्त चाहिँ हाम्रो गाउँ बस्ती भए पनि तर कुनै कुराको कमी छैन गाइस हो अन्त चाहिँ होम डेलिभरी गर्नुहुन्छ दादाले ल्याइदिनु भएछ चिकन होइन अन्त यहाँनिर चाहिँ भेजको लागि चाहिँ यो पनि हाल्छु हाल्नु त यहाँनिर मैले काटिरहेको छु मुन्टा आमा तपाईँ चिकन लभर है चिकन लभर कि मटन लभर मटन लभर ए हाम्रो चाहिँ यत्रो थुक्पा बनाउनु पर्छ हेर्नु है गाइस कति बिघ्न बनाउनु पर्छ पर्छ यो चाहिँ यत्रो यत्रो छ मेरो हातमा पनि आउँदैन है यसो गर्दा पनि यत्रो छ है यति यतिको फरक छ हो उयो भएर अलिक मजाले पाकेर अलिक सानो बनाउनु ग्यास यतिको बनाउनु पर्छ यो चाहिँ दुई मुठा बनाउनु पर्छ हाम्रोमा चाहिँ हो र पनि यसले पनि कम्ती कम्ती होला जस्तो जस्तै हुन्छ अन्त त्यसको लागि चाहिँ म यहाँनिर मुन्टा होइन त्यहाँदेखिको यो चाहिँ छ खै अँधेरो भयो सिबी र बोडी पनि छ हो अन्त जति जे हाले पनि मिठो नै हुन्छ हो अन्त चाहिँ यहाँ गाजर छ त्यहाँदेखिको यहाँ प्याज छ त्यहाँदेखि लसुन अदुवा हो त्यहाँदेखिको क्याप्सिकम र बन्दकोपी चाहिँ बहिनीले ल्याउँदैछ हो मङ्पुको छ नि त त्यो अन्त त्यसले ल्याउँछ त्यही भएर चाहिँ त्यही
त्यसले लिएर चाहिँ काट्छु म हो। अन्त चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ चिकन खाने चाहिँ हामी चारजना छु। चिकन नखाने चाहिँ दुईजना हुनुहुन्छ। अन्त यताउता गफ गर्नेहरू बेलुकातिर कसै आइहाल्नु भयो भने उहाँहरूलाई दिँदा पनि भइहाल्छ हो। अन्त चाहिँ अब रोडको छेउमा ल्या बडाले चाहिँ त्यसरी नै नानी बोकिरहेको छौँ। यहाँनिर नानी उठेछ नि त हो, आमाले हेर्नु हुँदै थियो कि आमाले, आमा म छोडिदिनु, म टाउको सेक्दै रहन्छु म त्यो हो, तपाईँ हेर्नु नानी नानी बहिनी नै आइ नपुगेर हो। अन्त म बनाउँछु भनेको नि त चाउमिन, आमाले हेर्नु हुँदै थियो भर्खर चाहिँ खेलिरहेको थियो अरे होइन, त्यतिकै आमाले चाहिँ उयो गरेर चाउमिन उमाल्नु लागि तल लानु हुँदै थियो हो। बोकेछ बहिनी नानीलाई चाहिँ हो, होस् होस् म अब टाउको सेक्छु। मेरो चाहिँ हिजोदेखि पुरा टाउको दुख्नु थालेको छ गाइस, के भयो भयो होइन, सुत्केरीमा पनि नसेकेको होइन, मजाले सेकेँ हो, यति मात्रै दुख्दैछ, यति मात्रै स्टिल सेक्दैछु अहिले पनि हो, बेलुका सेक्दैछु। ढाड र टाउको चाहिँ सेक्छु, अन्त चाहिँ लुगाहरू लाउँछु टाउकोमा, नभए चाहिँ टोपी ओढ्छु, र पनि के हो यति चाहिँ दुख्दैछ हो। त्यही भएर चाहिँ म सेक्नु जानु आँटेको यो आधी मासु फ्राई गरेर, अन्त बहिनीले अहिले सबै लिएर मात्रै पकाउने हो। त्यही हो गाइस, हो आजको दिन पनि अब यस्तै भयो, नर्मल नै दिन भयो अरू बेलाको भन्दा चाहिँ होइन, त्यस्तो साह्रो कन्टेन्टहरू केही पनि थिएन, र पनि जस्ट बनाइ चाहिँ राख्छु होइन भनेर चाहिँ त्यस्तो सोचेर चाहिँ मैले भ्लग स्टार्ट गरेको हो। अन्त चाहिँ त्यही हो ल, आजको दिन यसरी नै बित्यो। अब चिकन चाउमिन खाने, चाउमिनको साथसाथमा लसुनको अचार पिस्छु होइन, त्यो खाएर सुत्ने हो गाइस। त्यही भएर चाहिँ म तपाईँहरूलाई अब कहिलेको नेक्स्ट भ्लगमा भेट्छु नि ल। आजको लागि बाई बाई गाइस।